हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आशा छ सबैजना आरामै हुनुहुन्छ होला। म अहिले बाहिर जाँदैछु अनि त्यसको लागि मैले नो फाउन्डेसन मेकअप गरेर जाँदैछु म। सो आई जस्ट वान्टेड टु सेयर दिस भिडियो विथ यु गाइज। सबैभन्दा पहिले टोनर, अर्को लागि यो हिमालयन टोनरको काम सकेपछि म निभियाको सफ्ट मोइस्चराइजर क्रिम लगाउँदैछु। मोइस्चराइजर क्रिम पछि पतञ्जलिको एलोभेरा जेल यो थोरै लगाउँदैछु। प्राइमरको काम गर्ने हुनाले म यसलाई हल्का थोरै पोर्स पार्ट्सहरुमा हल्का लगाइदिन्छु। एलोभेरा जेल पछि मैले लगाउँछु ओसियाको SPF30 अल स्किन टाइपको छ। त्यसपछि अन्डर आईको लागि म युज गर्छु यो प्रो कन्सिलर। कन्सिलर सेटिङको लागि रेजलको म यो सेटिङ पाउडर युज गर्छु। कन्सिलर सेट गर्नको लागि एक ब्युटी ब्लेन्डरमा पाउडर लिएर पाउडर लगाएपछि पाउडरलाई एकछिन सेट हुन छोडेर म आइब्रोतिर लाग्छु। आइब्रोको लागि युज गर्छु म किस ब्युटीको आइब्रो पाउडर। अनि मैले मेरो लुक्सलाई एकदमै सिम्पल नेचुरल लुक्स दिने कोसिस गरिरहेको छु। त्यही भएर आइब्रोहरूलाई पनि एकदमै आफ्नो नेचुरल वेमा जे जस्तो हो त्यसलाई हल्का सेपिङ मात्र दिन्छु। अनि ब्रन्जरको लागि मैले यो वाला पाउडर युज गर्छु। यो वाला पाउडर हाइलाइटरको लागि म यो ब्रस युज गर्छु। यो मसँग यस्तो ब्रस दुईवटा छ। यो ब्रस मैले आइजको लागि युज गर्छु भने यो चाहिँ मैले हाइलाइटरको लागि युज गर्छु। हाइलाइटरको लागि म म्याक्स एन्ड मोरको यो हाइलाइटर युज गर्दैछु। अनि आँखाको लागि पनि मैले त्यस्तो खासै केही गर्दिनँ। एउटा मस्कारा लगाउँछु अनि हाइकल गर्छु, द्याट्स इट। यतिकैमा म फल्स ल्यासेस पनि लगाउँछु। हाइलाइटरको यो जुन भए पनि आफ्नोलाई मनपर्ने यसरी लिएर अनि लिपस्टिकको लागि म यो मर्फीको लिप लाइनर लगाउँदैछु। यिनै हो मेरो आजको नो फाउन्डेसन मेकअप लुक्स। अनि हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूले पनि बिना फाउन्डेसन मेकअप गर्न सक्नुहुन्छ। मैले नै युज गरेको प्रडक्टहरू युज गर्नुपर्छ भन्ने छैन। आशा गर्दछु हजुरहरूलाई मन पर्यो होला। यति भन्दैमा आज यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।